लोकसेवाले बारम्बार सोधिरहने नेपालको संविधान सम्बन्धी 50 सम्भावित प्रश्नहरू जुन हजुरलाई जान्नै पर्छ। यी 50 प्रश्न कण्ठ भए ढुक्कसँग हजुरहरू प्रथम पत्र निकाल्न सक्नुहुन्छ है। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। हाम्रो पहिलो प्रश्न, नेपालमा हालसम्म कतिवटा संविधान घोषणा भएका छन्? हरेक सरकारी जागिरको परीक्षामा सोधिएको प्रश्न हो है साथीहरू। यसको चाहिँ राइट एन्सर हो 7 वटा है। त्यसैगरी दोस्रो प्रश्न, नेपालको 7औं संविधान कुन हो? ल यसको चाहिँ राइट एन्सर हो नेपालको संविधान 2072 जुन अहिले कार्यान्वयनमा रहेको छ है। त्यसैगरी तेस्रो प्रश्न, नेपालको पहिलो लिखित संविधान कुन हो? ल यसको चाहिँ राइट एन्सर हो नेपाल सरकारको वैधानिक कानुन 2004 है। चौथो प्रश्न, नेपालको इतिहासमा जारी भएको पहिलो संविधान कुन हो? ल यसको चाहिँ राइट एन्सर हो नेपालको अन्तरिम शासन विधान 2007। ल यी सबै प्रश्नलाई आफ्नो कपीमा टिपोट गर्दै जानु होला है, किनभने खोजकै बेलामा यस्ता प्रश्नहरू पाइदिनन् है। ल अब लागौँ अर्को प्रश्नतर्फ। हाम्रो पाँचौं प्रश्न, नेपालको इतिहासमा लिखित 14औं संविधान कुन हो? ल यसको चाहिँ राइट एन्सर हो नेपालको संविधान 2019। छैटौं प्रश्न, नेपालको संविधान 2019 लाई अर्को के नामले चिनिन्छ? राइट एन्सर निर्दलीय संविधान 2019। त्यसैगरी सातौं प्रश्न, नेपालको 6औं संविधान कुन हो? ल यसको चाहिँ राइट एन्सर हो नेपालको अन्तरिम संविधान 2063 है। 6औं यो हो र 7औं नेपालको संविधान 2072। त्यसैगरी 8औं प्रश्न, नेपालको संविधान कहिले जारी भएको थियो? ल यसको चाहिँ राइट एन्सर हो 2072 असोज 3 गते है। कुन संविधान त? नेपालको संविधान 2072। ल अब लागौँ अर्को प्रश्नतर्फ। नेपाल सरकारको वैधानिक कानुन 2004 कसले जारी गरेका थिए? ल यसको चाहिँ राइट एन्सर हो पद्म शमशेर है। 10औं प्रश्न, नेपाल सरकारको वैधानिक कानुन 2004 कहिले लागू हुने भनिएको थियो? ल यसको चाहिँ राइट एन्सर हो 2050 वैशाख 1 गते है। 11औं प्रश्न, संविधान सभामा कति दल सहभागी भएका थिए? राइट एन्सर स्वतन्त्र सहित 31 जना है। 12औं प्रश्न, संविधान सभामा मस्यौदा समितिको सभापति को थिए? ल यसको चाहिँ राइट एन्सर हो कृष्ण प्रसाद सिटौला है। ल अब लागौँ अर्को प्रश्नतर्फ। 13औं प्रश्न, नेपालको संविधान 2072 पहिलो पटक कहिले संशोधन भयो? ल यसको चाहिँ राइट एन्सर हो 2072 फागुन 16 गते है। यो पनि बारम्बार लोकसभाले सोधेको प्रश्न हो, यसलाई विशेष ख्याल गर्नु है। 14औं प्रश्न, नेपालको संविधान हालसम्म कति पटक संशोधन भएको छ? ल यसको चाहिँ राइट एन्सर हो मात्र 2 पटक है। 15औं प्रश्न, नेपालको संविधान 2072 जारी हुँदा जम्मा कतिजना सदस्य थिए? ल यसको चाहिँ राइट एन्सर हो जम्मा 537 जना है। 16औं प्रश्न, देशको मूल कानुन के हो? ल यसको चाहिँ राइट एन्सर हो संविधान है। 17औं प्रश्न, संविधान पालना गर्नु कसको कर्तव्य हो? ल यसको चाहिँ राइट एन्सर हो प्रत्येक व्यक्तिको। 18औं प्रश्न, राष्ट्रभाषा सम्बन्धी धारा कतिमा उल्लेख गरेको छ? ल यसको चाहिँ राइट एन्सर हो धारा 6 मा है। 19औं प्रश्न, राष्ट्रिय झण्डा सम्बन्धी अनुसूची कतिमा उल्लेख गरेको छ? ल यसको चाहिँ राइट एन्सर अनुसूची 1 मा है। र कति जम्मा अनुसूची रहेका छन् त्यो हजुरहरू कमेन्ट गर्नु है। ल हाम्रो 20औं प्रश्न, नेपालको राष्ट्रिय गान अनुसूची कतिमा उल्लेख गरेको छ? ल यसको चाहिँ राइट एन्सर हो 2 मा है। त्यसैगरी हाम्रो 21औं प्रश्न, नेपालको निशान छाप अनुसूची कतिमा उल्लेख गरेको छ? ल यसको चाहिँ राइट एन्सर हो 3रो मा है। 22औं प्रश्न, सबैभन्दा महत्त्वपूर्ण मौलिक हक कुन हो? ल यसको चाहिँ राइट एन्सर हो संवैधानिक उपचारको हक है। ल यो पहिला हजुरहरूलाई थाहा थियो कि थाहा थिएन त्यो पनि हजुर कमेन्ट गर्नु है। लागौँ आफ्नो अर्को प्रश्नतर्फ। हाम्रो 23औं प्रश्न, नेपालको संविधानको धारा 48 मा कतिवटा नागरिकको कर्तव्य उल्लेख गरिएको छ? ल यसको चाहिँ राइट एन्सर हो 4 वटा है। 24औं प्रश्न, प्रत्येक नागरिकलाई राज्यबाट सम्मको शिक्षा अनिवार्य र निःशुल्क हुनेछ? ल यो त लगभग हजुर सबैजनालाई थाहा होला है। यसको चाहिँ राइट एन्सर हो आधारभूतसम्म है। 25औं प्रश्न, प्रत्येक नागरिकले सम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ? ल यसको चाहिँ राइट एन्सर हो माध्यमिक है। 26औं प्रश्न, संवैधानिक परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? राइट एन्सर प्रधानमन्त्री है। अब लागौँ आफ्नो अर्को प्रश्नतर्फ। 27औं प्रश्न, नेपालको संविधान अनुसार सङ्घीय इकाइ भन्नाले केलाई बुझाउँछ? ल यसको चाहिँ राइट एन्सर हो सङ्घ प्रदेश र स्थानीय है।
के त सङ्घ प्रदेश र स्थानीय। 28औं प्रश्न न्याय सेवा आयोगका अध्यक्ष को हुने व्यवस्था रहेको छ? ल यसको चाहिँ राइट एन्सर हो प्रधान न्यायाधीश। 30औं प्रश्न न्याय परिषद कति सदस्य रहने व्यवस्था छ? ल यसको चाहिँ राइट एन्सर हो 5 जना है। ल अब लागौँ आफ्नो अर्को प्रश्नतर्फ। 31औं प्रश्न नेपालको संविधानको धारा 1 मा के व्यवस्था गरिएको छ? ल यसको चाहिँ राइट एन्सर हो संविधानको मूल कानुन है। 32औं प्रश्न नेपालको संविधान 2072 को विधेयक संविधान सभाबाट 2/3 बहुमतबाट कहिले पारित गरियो? ल यसको चाहिँ राइट एन्सर हो 2072 भदौ 30 गते। 33औं प्रश्न नेपालको संविधानको कुन धारामा सार्वभौम सत्ता र राजकीय सत्ता सम्बन्धी व्यवस्था गरिएको छ? ल यसको चाहिँ राइट एन्सर हो धारा 2 मा है। 34औं प्रश्न नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुन्छ? राइट एन्सर नेपाली जनतामा। 35औं प्रश्न प्रत्येक देशमा कुन तहको अदालत रहने व्यवस्था रहेको छ? राइट एन्सर उच्च अदालत। 36औं प्रश्न प्रदेश प्रमुखको पदावधि कति वर्षको हुन्छ? राइट एन्सर 5 वर्षको है। 37औं प्रश्न प्रदेश प्रमुख हुन कति वर्ष उमेर हुनुपर्छ? राइट एन्सर 35 वर्ष। 38औं प्रश्न प्रदेशको व्यवस्थापिका कति सदनात्मक हुने व्यवस्था रहेको छ? राइट एन्सर 1 सदनात्मक है। 39औं प्रश्न प्रदेश सभाको कार्यकाल कति वर्षको हुन्छ? राइट एन्सर 5 वर्षको। 40औं प्रश्न प्रदेश सभाको सदस्य हुनका लागि कति उमेर भएको हुनुपर्छ? राइट एन्सर 25 वर्ष। 41औं प्रश्न प्रदेश सभाको कति प्रतिशत प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुने व्यवस्था छ? राइट एन्सर 60% है। 42औं प्रश्न मुख्यमन्त्री र मन्त्रीहरूले को द्वारा शपथ लिनुपर्छ? राइट एन्सर प्रदेश प्रमुख है। 43औं प्रश्न स्थानीय तहको व्यवस्थापिका कसमा निहित हुन्छ? राइट एन्सर गाउँसभा र नगरसभा। 44औं प्रश्न नेपालको संविधानको धारा 3 मा के व्यवस्था गरिएको छ? राइट एन्सर राष्ट्र। 45औं प्रश्न नेपालको संविधान अनुसार नेपालमा सरकारी कामकाजको भाषा कुन हुनेछ? ल यसको चाहिँ राइट एन्सर हो देवनागरी लिपिमा लेख्ने नेपाली भाषा। 46औं प्रश्न राष्ट्रपतिको पदावधि कति वर्षको हुन्छ? राइट एन्सर 5 वर्षको है। 47औं प्रश्न नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? राइट एन्सर 31 वटा है धारा 16 देखि 46 सम्म। 48औं प्रश्न नेपालको संविधानमा कतिवटा निर्देशन सिद्धान्त व्यवस्था गरिएको छ? राइट एन्सर 4 वटा मात्र है। 49औं प्रश्न नेपालको संविधानमा कतिवटा राज्यका नीतिहरूको व्यवस्था गरिएको छ? ल यसको चाहिँ राइट एन्सर हो 13 वटा है। 50औं प्रश्न सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको छ? राइट एन्सर 3 तहको है। 51 प्रश्न एउटै व्यक्ति कति पटकसम्म राष्ट्रपति हुने व्यवस्था रहेको छ? राइट एन्सर 2 पटक है। हाम्रो अन्तिम प्रश्न राष्ट्रपतिले को समक्ष पद तथा गोपनीयता लिने व्यवस्था रहेको छ? राइट एन्सर प्रधान न्यायाधीश है। यो थियो हाम्रो अन्तिम प्रश्न है।